नमस्ते साथी हो। यो मैले पाएँ अनलाइन स्टोर चावेल काठमाडौँबाट। यो चाहिँ अनलाइन स्टोरबाट मगाएको त्यो पेन रिलिफ ओइल हो। अनलाइन माध्यमबाट मगाएको हो। यो आज म यो ओपन गर्न गइरहेछु। हेरौँ यसले कतिको काम गर्दो रहेछ, त्यही भएर मगाएको हो। अब यो म कट गरेर म तपाईँहरूलाई देखाउँछु। आखिर यो पेन रिलिफ ओइल कतिको काम गर्दो पनि रहेछ कि गर्दो रहेछैन। मूल्य यहाँ लेखेकै छ 1100 लिने भनेर, क्यास अन डेलिभरी। यहाँ नाम ठेगाना टु र फ्रम सबै छ। यो चाहिँ मैले काठमाडौँदेखि लाहान सिरामा मगाएको हो। आज म तपाईँलाई यो खोलेर देखाउँछु। अनि तपाईँले मेरो अरू भिडियो देख्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् र हेर्नुहोस्। मैले नयाँ नयाँ कुराहरू हालिरहेको हुन्छु। ल हेर्नुहोस्, यो आज म तपाईँलाई अनबक्सिङ गरेर देखाउँछु है त। ल हेर्नुहोस् है त। ओके, नाउ लेट्स गो। का पेन ओहो, लास्टै प्याक गरेर राखेछ। ल हेर्नुहोस्, यो चाहिँ केन पेन रिलिफ, यो अनलाइन माध्यमबाट मगाएको। यसैको तपाईँले फेसबुकमा एडभर्टाइज हेर्नुहुन्छ। हेर्नुहोस्, मैले पहिलो पटक मगाएको, चेक गर्नलाई यसले काम गर्छ गर्दैन, कति पर्सेन्ट यसले काम गर्दो रहेछैन। नेचुरल सोल्युसन फर जोइन्ट पेन भनेर लेखेको पनि रहेछ। केयर पेन रिलिफ, उपयोग ढाड जोड्ने, नसा, मांसपेशी, ढाड तथा कमरको दुखाइ, सर्केको मर्केको, बात जन्य समस्या एवं शरीरको जुनसुकै भागको दुखाइ को लागि तुरन्त निको पार्ने भनेर देखाइरहेछ। लेखेको छ, देखाएको भन्दा पनि लेखेको छ। अब यसले कतिको काम गर्दो रहेछ त, के रहेछ त आखिर। हेरौँ है त। यस्तो रहेछ, म्यानुफ्याक्चर डेट एमआरपी 1000,
Manufactured February 2020. Okay. केही छैन, स्लिप पनि छैन, केही पनि छैन। यस्तो रहेछ केयर पेन रिलिफ जेल ओइल। यसरी थिच्ने हो, यो थिचेर पेन रिलिफ ओइल 200 ml रहेछ, 200 ml को रहेछ। ओके, र दर्शकबिन हेर्नुहोस्, अब यो म लगाउँछु, अर्को नेक्स्ट भिडियोमा तपाईँलाई देखाउँला कतिको पेन केयर पेन रिलिफ भरपर्दो रहेछ भन्ने म देखाउँछु तपाईँलाई अर्को भिडियोमा। अब त्यति बेलासम्मको लागि टाटा बाई बाई, जे भन्नुहोस्, लाइक र सब्सक्राइब पनि गर्नुहोस् है त। ओके, बाई।